नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। उपस्थित छु म हिमा शर्मा। आज मिति 2080 साल श्रावण महिनाको 30 गते मंगलबार, पिंगल नाम संवत्सर सूर्य दक्षिणायन वर्षा ऋतु अधिक श्रावण कृष्ण पक्षको चतुर्दशी तिथि 12:04 सम्म उपरान्त औँसी तिथि। चन्द्रमा कर्कट राशिमा ईस्वी सम्वत 2023 अगस्त महिनाको 15 तारिक, शक सम्वत 1945 र नेपाल सम्वत 1143। आज सूर्योदय बिहान 5:34 र सूर्यास्त साँझ 6:40। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। यस वर्षको दिव्य पुरुषोत्तम मास उत्तरार्धमा बुधबारदेखि दिव्य पुरुषोत्तम मास व्रतको उद्यापन सँगसँगै समापन हुँदै पुरुषोत्तम मासको उपलक्ष्यमा विभिन्न तीर्थस्थलमा लगाइएका पुरुषोत्तम आराधनात्मक सर्वसिद्धि श्रीमद् भागवत महायज्ञ लगायतका यज्ञादि पनि बुधबार नै साङ्गे गरिँदै भगवान श्रीकृष्णले मलमासलाई आफ्नो हरेक गुण र नामले परिपूर्ण गरिदिएका कारणले पुरुषोत्तम मास महिनाहरूमा विशेष रहेको धार्मिक मान्यता। यस दुर्लभ पुरुषोत्तम मासमा निष्काम रूपमा दान पुण्य व्रत बस्नाले अधिक फल प्राप्त हुने, धर्म अर्थ काम अनि मोक्ष प्रदान गर्ने शास्त्रहरूमा उल्लेख। चितवनको देवघाट स्थित धर्मदर्शन आश्रममा दैनिक साँझ हुने गरेको गण्डकी गंगा आरतीमा भक्तजनहरूको घुइँचो। चतुर्मासको अवसरमा पुरुषोत्तम मास महात्म्य सङ्गीतमय कथा प्रवचनसँगै दैनिक साँझ 6:30 बजेबाट धर्मदर्शन आश्रम परिसरमा गण्डकी आरती हुँदै। बलेवा काल भैरवको प्रचार प्रसार र प्रवर्धनका लागि हरेलो मेलाको तयारी। वर्षायाममा रोपेको धानमा मुसा नलागोस्, बाली नमासियोस्, पाकेको बाली सहजै भित्राउन सकियोस् र अन्न राम्रो उत्पादन होस् भन्ने कामना गर्दै हरेक वर्ष भदौको पहिलो मंगलबार हरेलो पर्व मनाउने प्रचलन। नेपाली साहित्यका आदिकवि भानुभक्त आचार्यको जन्मस्थान भानु नगरपालिका 4 चुँदी रम्घा शिखर कटेलीमा हाल भग्नावशेष अवस्थामा रहेको आदिकवि आचार्यको घरलाई सोही अवस्थामा नै संरक्षण गरिँदै अहिले आदिकविको घर हेर्न आउनेहरू भग्नावशेष देखेर खिन्न भएर फर्किने अवस्था रहे पनि अब भानुभक्त कालीन घर बनेपछि साहित्यिक पर्यटकहरू बढ्ने विश्वास। अब समाचार विस्तारमा। यस वर्षको दिव्य पुरुषोत्तम मास उत्तरार्धमा आइपुगेको छ। बुधबारदेखि दिव्य पुरुषोत्तम मासको व्रतको उद्यापन सँगसँगै समापन गरिनेछ। पुरुषोत्तम मासको उपलक्ष्यमा विभिन्न तीर्थस्थलमा लगाइएका पुरुषोत्तम आराधनात्मक सर्वसिद्धि श्रीमद् भागवत महायज्ञ यज्ञादि पनि बुधबार नै साङ्गे गरिँदैछ। यसका साथै नेपाल अनि भारतका विभिन्न ठाउँमा अधिक मासको समयमा पदयात्रा र परिक्रमा गर्ने चलन छ। त्यसको पनि विधिवत अन्त्य बुधबारबाटै हुँदैछ। भविष्य पुराणका अनुसार भगवान श्रीकृष्ण स्वयंले अधिक मासमा व्रत लिने, दान पुण्य गर्ने अनि शरीर र आत्मा शुद्ध राख्नेलाई अनेकन फल प्रदान हुने, पाप र कष्ट मोचन हुने भनी उल्लेख गरिएको छ। पद्मपुराणले पनि अधिक मास अनि श्री कृष्णलाई जोडेर उहाँकै शब्दमा हरेक मानवले अधिक मासमा दान पुण्य गर्न जरुरी रहेको बताएको छ र यसका साथै श्रीकृष्णको अर्चना, भागवत गीताको पाठ अनि बत्ती या दियोको दान र प्रज्वलनलाई विशेष मानेको छ। भगवान श्रीकृष्णले मलमासलाई आफ्नो हरेक गुण र नामले भरिपूर्ण गरिदिएका कारणले पुरुषोत्तम मास विशेष मानिन्छ। अतः यस दुर्लभ पुरुषोत्तम मासमा निष्काम रूपमा दान पुण्य व्रत बस्नाले अधिक फल प्राप्त हुने, धर्म अर्थ काम अनि मोक्ष प्रदान गर्ने शास्त्रहरूमा उल्लेख रहेको छ। एक रिपोर्ट। यस वर्षको दिव्य पुरुषोत्तम मासको उत्तरार्धमा आइपुगेको छ। बुधबारदेखि दिव्य पुरुषोत्तम मासको व्रतको उद्यापन सँगसँगै समापन गरिनेछ। भविष्य पुराणका अनुसार भगवान श्रीकृष्ण स्वयंले अधिक मासमा व्रत लिने, दान पुण्य गर्ने अनि शरीर र आत्मा शुद्ध राख्नेलाई अनेकन फल प्राप्त हुने, पाप र कष्ट मोचन हुने भनी उल्लेख गरेको पाइन्छ। पद्मपुराणले पनि अधिक मास र श्रीकृष्णलाई जोडेर उहाँकै शब्दमा हरेक मानवले अधिक मासमा दान पुण्य गर्न जरुरी रहेको बताइएको छ। यसका साथै श्रीकृष्णको अर्चना, भागवत गीताको पाठ र बत्ती या दियोको दान र प्रज्वलनलाई विशेष मानेको पाइन्छ।
भगवान श्रीकृष्णले मलमासलाई आफ्नो हरेक गुण र नामले भरिपूर्ण गरिदिनु भएका कारणले पुरुषोत्तम मास विशेष मानिन्छ। अत यस दुर्लभ पुरुषोत्तम मासमा निष्काम रूपमा दान पुण्य व्रत बस्नाले अधिक फल प्राप्त हुने धर्म अर्थ काम र मोक्ष प्रदान गर्ने शास्त्रहरूमा उल्लेख रहेको छ। एकचोटि यो भूमि यो जुन मत्स्य तीर्थ मत्स्य धाम मीन तीर्थको हिसाबले यहाँ एकचोटि पाइला टेक्दा नै वैकुण्ठ प्राप्त हुन्छ। अनि अर्को कुरा चाहिँ यो महिनामा आएर मालवा दान गर्नाले दर्शन गर्नाले स्नान गर्नाले चाहिँ भगवान खुसी हुनुहुन्छ। यो मालवा चाहिँ 33 दिनको हिसाबले 33 वटा मालवा भगवानको नाम 33 वटा हुन्छ कि नारायण पुरुषोत्तम जगन्नाथ होइन कृष्ण राम दामोदर भनेर 33 वटा चाहिँ नामले मालवालाई त्यही नाम अनुसार मालवा राखेर काँचको थालीमा राख्ने काँचको थाली छोपेर अनि पिताम्बरले त्यसलाई चाहिँ छोपेर अनि माथि घिउ र तिलको चाहिँ काँचको कचौरीमा राखेर पर्तीमा राखेर अब सङ्कल्पद्वारा दान गर्दाखेरि चाहिँ भूमिदान गरेको फल प्राप्त हुने अनि यो विभिन्न यज्ञहरूको फल प्राप्त गर्ने हुने किंवदन्ती छ। सूर्यको गति अनुसार गणना गर्ने मासलाई सौर्य मास भनिन्छ भने चन्द्रको गति अनुसार गणना गर्ने मासलाई चन्द्रमास भनिन्छ। सौर्य मासमा सामान्यतया 29 देखि 32 दिनसम्मको महिना हुन्छ भने चन्द्रमासमा एक पूर्णिमादेखि अर्को पूर्णिमासम्म 29 दिन 12 घण्टा 44 मिनट 24 सेकेन्डको एक चन्द्रमास हुन्छ। सामान्य रूपमा तिथिहरू चन्द्रमास अनि गतिहरू सौर्यमास भनेर बुझ्न सकिन्छ। सौर्य मासको गणनामा 365 दिनको एक वर्ष हुन्छ भने चन्द्रमासको गणनामा 354 दिनको एक वर्ष हुन्छ। यसरी प्रत्येक साल चन्द्रमास सौर्य मास भन्दा 11 दिनले पछि हुँदै आउँछ र अनि 3 वर्षमा 33 दिनले चन्द्रमास र सौर्य मासको फरक पार्दछ, जसलाई अधिक मास या मलमासले मिलाप गरिन्छ। यस वर्षको अधिक मास या मलमासको बुधबारबाट समापन हुँदैछ। विक्रम सम्वत 2080 मा श्रावणमा मलमास परेकाले रक्षा बन्धन सोह्र श्राद्ध दशैँ र तिहार लगायत चाडपर्वहरू पछि सरेका हुन्। पुरुषोत्तम अवधिभर कीर्तिपुरबाट 4 किलोमिटर दक्षिणमा पर्ने मत्स्य नारायण मन्दिरमा नारायणको पूजा र पुरुषोत्तम महात्म्य वाचन गर्ने परम्परा छ। मत्स्य नारायणलाई मत्स्य नारायण पनि भन्ने गरिन्छ। भगवान नारायणको पूजा आराधना गर्नाले सम्पूर्ण पाप नष्ट हुन्छन् भन्ने धर्म ग्रन्थमा समेत उल्लेख छ। सुनको जलप लगाइएको गरुडको कलात्मक प्रवेशद्वार भएको मन्दिरमा माछाको मुखबाट प्रकट भएको 1 फिट अग्लो 4 हातमा शङ्ख चक्र गदा र पद्म लिएको मूर्ति रहेको छ। भगवान विष्णुले 10 अवतार लिँदा सबभन्दा पहिले मत्स्य शरीर धारण गरी प्रलय कालमा समुद्रमा ढुङ्गाको काम गरी वेदलाई सुरक्षा गरेको पुराणमा उल्लेख गरिएको छ। वैदिक सनातन धर्मका अनुसार भगवान हरिको 10 अवतार रहेको मान्यता छ। 10 अवतार मध्ये मत्स्य अवतारलाई पहिलो अवतारको रूपमा लिएको छ। पृथ्वीको सुरुवात सँगै भगवान नारायणले सोही स्थानमा रहेको कुण्डमा मत्स्यको रूपपछि दिव्य स्वरूपको दर्शन दिनुभएको मत्स्य पुराण लगायतका धार्मिक शास्त्रमा उल्लेख गरिएको छ। 2 वर्ष 8 महिना 24 दिनको अन्तरालमा मलमास पुरुषोत्तम सुरु भएदेखि 1 महिनासम्म सो मत्स्य नारायण मेला लाग्छ। चितवनको देवघाट स्थित धर्म दर्शन आश्रममा दैनिक साँझ हुने गरेको गण्डकी गंगा आरतीमा भक्तजनहरूको घुइँचो लाग्ने गरेको छ। चतुर्मासको अवसरमा पुरुषोत्तम मास महात्म्य संगीतमय कथा वाचनसँगै दैनिक साँझ 6:30 बजेबाट धर्मदर्शन आश्रम परिसरमा गण्डकी गंगा आरती हुँदै आएको छ। धर्मदर्शन आश्रम परिसरमा शनिबार साँझ पनि पानी झरीको प्रवाह नगरी भक्तजन गण्डकी गंगामा पुगेका थिए। आकर्षक गण्डकी गंगा आरतीको क्रममा देवघाटमा रहेको कन्या गुरुकुलम श्री राम जानकी बालिका आश्रम र राम जानकी गार्गी गुरुकुलमका किशोरीहरूको भजन भक्तजनलाई मोहित बनाएको थियो। हरिशयन एकादशी असार 14 गतेदेखि सुरु भएको चतुर्मास महात्म्य संगीतमय कथा वाचन मङ्सिर 11 गतेसम्म चल्नेछ। पुरुषोत्तम मास महात्म्य संगीतमय कथा वाचन कथा व्यास पण्डित कुबेर सुवेदीले गर्दै आउनु भएको छ। बलेवा कालभैरवको प्रचार प्रसार र प्रवर्धनका लागि हरेलो मेलाको तयारी गरिएको छ। बागलुङ नगरपालिकाको पहलमा बागलुङ नगरपालिका 12 अमला चौरी स्थित कालभैरव मन्दिर परिसरमा भदौको पहिलो मङ्गलबार भदौ 5 गते हरेलो मेला गर्न लागेको हो।
वर्षायाममा रोपेको धानमा कटाहा अर्थात् मुसा नलागोस्, बाली नमासियोस्, पाकेको बाली सहजै भित्राउन सकियोस् र अन्न राम्रो उत्पादन होस् भन्ने कामना गर्दै हरेक वर्ष भदौको पहिलो मङ्गलबार हरेलो पर्व मनाउने प्रचलन बागलुङमा छ। घर तथा खेतमै पुगेर गरिने हरेलो पूजा खेती बाली र जमिनको पूजा हो। यसलाई प्रकृति अर्थात् जमिनको पूजा पनि भन्ने गरिन्छ। बर्खामा धान र कोदो रोपाइसकेपछि हरेलो पूजा गर्ने हुँदा हरेलो गरेपछि खेत जोतेको र रोपाई गरेको देख्नु हुँदैन भन्ने मान्यता समेत रहेको छ। एक रिपोर्ट। बागलुङ नगरपालिका 12 अमला चौरी स्थित कालभैरव मन्दिर परिसरमा भदौको पहिलो मङ्गलबार हरेलो मेला हुने भएको छ। हरेलोको दिन खेतमा धुपसहित पूजा गरेर मास, चामल, गहुँ, फापर, तोरी आदिबाट तयार पारिएका विभिन्न परिकार तयार गरी चढाउने परम्परा रहेको छ। पूजापछि यी परिकार खुर्किएको काठको टुक्रामा राखी मकैको खोस्टामा बाँधेर पोको पारी काठको लिङ्गो बनाई त्यसमा झुन्ड्याएर खेतमा राखिदिने प्रचलन छ। यसरी गाडेका वस्तुले रोग र किराबाट खेती जोगाउने मान्यता छ। त्यसैपछि धुप बालेर खेत तथा तरकारीका छालमा धुपाउने गरिन्छ। हरेक वर्ष भदौको पहिलो मङ्गलबार यसरी गरिने पूजा हरेलो पूजा हो र यसलाई स्थानीय भाषामा हरेलो गर्ने पनि भन्ने गरिएको छ। बागलुङमा पछिल्लो समय हरेलो पर्व मनाउने अर्थात् हरेलो गर्ने चलन घट्दै गएकाले यो परम्परालाई जोगाइराख्नुपर्ने बताउनुहुन्छ ज्योतिष पण्डित विष्णुप्रसाद पाठक। हरेलो पूजा खास गरी प्रकृति एवं भूमिको पूजा हो। भूमिको पूजा गर्दा प्रकृतिप्रतिको मानिसको प्रेम रहिरहनुका साथै भूमिले नै अन्न उत्पादन गरी मानव एवं चराचर प्राणीको अस्तित्व राख्ने भएकोले यसप्रतिको सम्मान भावसहितको पूजाले स्वतः खेतीपातीको सुरक्षा हुने मान्यता छ। 2224 राजाका पालादेखि बलेवा कोट अन्तर्गतका सबै क्षेत्रमा भदौको पहिलो मङ्गलबार हरेलो पर्व मनाउने चलन भएको ऐतिहासिक तथ्य भेटिन्छ। खेतीपाती सकेपछि खेतीमा किरा फट्याङ्ग्रा नलागोस् र बाढी पहिरो नलाओस् भनेर यो पर्व मनाउने चलन भएको बलेवा पयुपाटाका भवानी प्रसाद रिचालले बताउनु भएको छ। बलेवा क्षेत्रलाई नुहाई खाने, पुली लिने, हरेलो गर्ने जस्ता अनौठा चलन छन्। यी प्रचलनमा पुरानो भएको रिजालको भनाइ छ। हाम्रो संस्कार र संस्कृति झल्किने यस्ता पर्वको प्रवर्धन आवश्यक छ। परम्परागत रूपमा मनाइने हरेलो पर्व बिस्तारै लोप हुन लागेकोले यस परम्परालाई आगामी पुस्तासम्म जोगाइराख्न त्यसैका माध्यमबाट भैरव स्थानको प्रचार गर्न गत वर्षदेखि यहाँ हरेलो महोत्सव गर्ने गरिएको छ। हरेलोका दिन भैरव स्थानमा पनि पूजा हुने र यहाँ परम्परागत मेला पनि लाग्ने भएकाले यो परम्परालाई निरन्तरता दिन यसै दिन मेलाको आयोजना गर्न थालिएको यहाँका स्थानीय एवं बागलुङ नगरपालिका वडा नम्बर 12 का पूर्व अध्यक्ष गुरुदत्त पाठक बताउनुहुन्छ। यो ऐतिहासिक मेला भएकोले भैरव स्थानको प्रचार प्रसार र धार्मिक पर्यटन विकासमा ठूलो अर्थ राख्ने तथा यहाँको स्थानीय परम्परालाई संस्थागत गर्न महत्त्वपूर्ण सहयोग पुग्ने उहाँको भनाइ छ। बलेवा क्षेत्रमा नै पर्ने संसारको दोस्रो अग्लो बन्जी जम्प, यान्त्रिक पुल, काली गण्डकी माथि बनेका अग्ला र लामा पुल तथा जैमनी धाम, गाजाको दह क्षेत्र र जैमनीको हाँडीकोटलाई समेत यहाँबाट जोड्न सकिने भए पनि बागलुङको पर्यटन बत्ती मुनिको अँध्यारोको अवस्थामा रहेको र सम्भावनाका तुलनामा यसको प्रचार गर्न नसकिएको प्रसङ्ग उल्लेख गर्दै धार्मिक पर्यटनको विस्तार र विकासका लागि मेला महोत्सवहरूको आयोजना गर्नुपर्ने गण्डकी प्रदेश सभा सदस्य कृष्ण पाठक बताउनुहुन्छ। नेपालमा आउने करिब आधा पर्यटक पोखरा आउने भए पनि पोखरा पुगेका मध्ये अति न्यून पर्यटक मात्र बागलुङ पुग्ने गरेका प्रसङ्ग उल्लेख गर्दै सदस्य पाठकले गण्डकी प्रदेशको सुप्रसिद्ध देवस्थल काल भैरवमा यस प्रदेशका धार्मिक तथा आन्तरिक पर्यटक ल्याउन नसकिएको अवस्थामा यस्तो मेला महोत्सव गरी यहाँको स्थानीयताको देशव्यापी प्रचार प्रसार गर्न सकेमा जिल्लाको मात्र नभएर गण्डकी प्रदेशकै पर्यटकीय विकासमा टेवा पुग्ने धारणा राखेको छ। बागलुङ उद्योग वाणिज्य संघका उपाध्यक्ष सञ्जय श्रेष्ठले अधिक सम्भावना बोकेर पनि पछि परेको बागलुङको पर्यटनलाई उजागर गर्न तथा यहाँको स्थानीयताको प्रवर्धन गर्न काल भैरव स्थानमा गरिने हरेलो महोत्सवले सहयोग पुग्ने बताउनु भएको छ। खास गरी यस्तो मेला महोत्सवहरूमा आफ्नो स्थानीय उत्पादन एवं मौलिकताहरूको पहिचान गराई देशव्यापी बनाउनु पर्ने उहाँको भनाइ छ। यो पर्वका अवसरमा काल भैरवको पूजा आजा र प्रार्थना गर्दा मनोकांक्षा पूरा हुने जनविश्वास रहिआएको छ।
दशैंको नवदुर्गा एवं विशेष गरी महानवमी र हरेलोमा कालभैरव मन्दिरमा भक्तजनको घुइँचो लाग्ने गरेको बागलुङ नगरपालिका वडा नम्बर 12 का वडा अध्यक्ष कोपिला मणि शर्माले बताउनु भएको छ। उहाँले बलेवा कालभैरव साबितको पश्चिमाञ्चलकै प्रसिद्ध तीर्थस्थल भए पनि यसको महत्त्व र पौराणिक तथ्यलाई देशव्यापी बनाउन नसकेकाले हरेलो महोत्सव एवं अन्य प्रचार प्रसारका कामलाई ओडाले आगामी दिनमा अघि बढाउने बताउनु भएको छ। गत वर्षबाट सुरु गरिएको यस मेलालाई निरन्तरता दिन लागि बलेवा काल भैरव मन्दिर गुठी व्यवस्थापन समितिका अध्यक्ष ज्ञानेन्द्र ढकालले बताउनु भएको छ। मेलामा भजन, पञ्चेबाजा, तीज एवं लोकगीत लगायतको प्रस्तुति र छेलो फार्ने प्रतियोगिता आयोजना गरिएको छ। विभिन्न छाकी तथा कलाकारको प्रस्तुति मेलामा रहने अध्यक्ष ढकालले बताउनु भएको छ। मेला व्यवस्थापनका लागि विभिन्न उपसमिति गठन गरिएको छ। काल भैरवको दर्शन तथा पूजाले घर परिवारको दुःख नाश हुने र सुख शान्ति प्राप्त हुने विश्वासले यहाँ आउने गरेको पर्वतको कुस्मा नगरपालिका 8 की पार्वती पौडेल बताउनुहुन्छ। काल भैरवमा गण्डकी प्रदेशका पर्वत म्याग्दी, स्याङ्जा, पाल्पा, नवलपुर, कास्की, तनहु, लमचुङ र लुम्बिनी प्रदेशका गुल्मी, प्युठान, अर्घाखाँचीका साथै काठमाडौँ र चितवनबाट दर्शनार्थी निरन्तर रूपमा आउने गरेका छन्। बागलुङ जिल्ला सदरमुकाम बागलुङ बजारदेखि 17 किलोमिटर दूरीमा भैरव स्थान मन्दिर पर्छ। बजारदेखि यहाँ सवारी साधनमा 1 देखि 1.5 घण्टामा र पैदल हिँडेर बढीमा 3 घण्टामा पुग्न सकिन्छ। नेपाली साहित्यका आदिकवि भानुभक्त आचार्यको जन्मस्थान भानु नगरपालिका 4 सुँदी रम्घा शिखर कटेरीमा भानुभक्तकालीन घर निर्माण गरिने भएको छ। हाल भग्नावशेष अवस्थामा रहेको आदिकवि आचार्यको घरलाई भने सोही अवस्थामा नै संरक्षण गरिने भएको छ। भानु जन्मस्थान विकास समिति र भानु नगरपालिकाको समन्वयमा पश्चिमाञ्चल विकास मञ्चले आदिकवि आचार्यको जन्म घरकै स्वरूपमा नयाँ घर बनाउन लागेको हो। नेपाली साहित्यमा महत्त्वपूर्ण योगदान दिनुभएका आदिकवि आचार्यको सम्मानमा आफूहरूले देश तथा विदेशमा रहनुभएका व्यवसायीबाट रकम उठाएर भानुभक्तकालीन घर बनाउन लागेको विकास मञ्चका संस्थापक अध्यक्ष तथा भानुभक्त घर निर्माण समितिका संयोजक रामकाजी कोनेले जानकारी गराउनु भएको छ। एक रिपोर्ट। नेपाली साहित्यका आदिकवि भानुभक्त आचार्यको जन्मस्थान भानु नगरपालिका 4 सुन्दी रम्घा शिखर कटेरीमा हाल भग्नावशेष अवस्थामा रहेको आदिकवि आचार्यको घरलाई सोही अवस्थामा नै संरक्षण गरिएको छ। आफ्नै सक्रियता र व्यवसायबाट जुटेको सहयोगबाट भानुभक्तकालीन घर बनाउने निष्कर्षमा पुगेको विकास मञ्चका संस्थापक अध्यक्ष तथा भानुभक्त घर निर्माण समितिका संयोजक रामकाजी कोनेले जानकारी दिनुभएको छ। आचार्यको जन्मघरकै स्वरूपमा अर्को घर निर्माण नगरिएसम्म नेपाली साहित्यको सम्मान नहुने कोनेको भनाइ छ। विभिन्न दाताबाट जुटेको केही रकमले चाँडै घर निर्माण थालिने बताइएको छ। भानुभक्तकालीन घर निर्माणका लागि करिब 1 करोड खर्च हुने मञ्चले जनाएको छ। उक्त घरको भित्री भाग सिमेन्ट र रडबाट निर्माण हुनेछ। 1 वर्षभित्र नै सक्ने गरी निर्माण गरिने भूकम्प प्रतिरोधी उक्त 2 तले घरको बाहिरी आवरण भने परम्परागत र भानुभक्तकालीन शैलीको रहनेछ। भग्नावशेष अवस्थामा रहेको आदिकवि आचार्यको घरको बाँकी रहेको ढुङ्गाको गारोलाई भने सोही अवस्थामा तारबार गरी संरक्षण गरिने संयोजक कोले जानकारी दिनुभएको छ। हाल रहेको भग्नावशेष घरको पछाडि नयाँ घर निर्माण गरिनेछ। आदिकविको जन्मघर दुरुस्तै हुनुपर्छ भन्नेमा प्रतिबद्ध रहेको बताउँदै कोनेले भानुभक्तकालीन त्यही घर र घरको भग्नावशेष हेर्न देश तथा विदेशबाट पर्यटक आउने विश्वास समेत व्यक्त गर्नुभएको छ। हाल सोही डिजाइनलाई केही परिमार्जन गरी घर बनाउन लागेको हो। तर आगलागी र संरक्षण अभाव देखिएकाले त्यस समय आफूहरूले घर बनाउने काम रोकेको संयोजक कोनेले बताउनु भएको छ। भानु जन्मस्थल विकास समितिले 2057 सालमा आदिकवि भानुभक्त चलचित्र बनाउने क्रममा करिब 1,10,000 को लागतमा आचार्यको जन्मघर पुनर्निर्माण गरेको थियो। विक्रमसम्म 2060मा भानु सामुदायिक वनमा आगलागी हुँदा घरको छानो रहेको उक्त घर चलेर नष्ट भएको थियो। आगलागी हुनु अघि नै आदिकवि आचार्यले प्रयोग गर्ने मसिदानी, विभिन्न रचनाका पाण्डुलिपि, भाडावर्तन, ओदान, ठेकी, मदानी, भोटे ताजा लगायतलाई भानु जन्मस्थल विकास समितिको हाताभित्र संरक्षण गरी राखिएको विकास समितिका कार्यकारी निर्देशक
शङ्कर राणा भाटले बताउनु भएको छ। अहिले आदिकविको घर हेर्न आउनेहरू भग्नावशेष देखेर खिन्न भएर फर्किने अवस्था रहे पनि अब भानुभक्तकालीन घर बनेपछि साहित्यिक पर्यटक बढ्ने विश्वास लिएको उहाँको भनाइ छ। भानु जन्मस्थल विकास समिति मातहत कार्यालय परिसरमा 4 रोपनी र स्थानीय पुरनहिरीमा 14 रोपनी तथा भानुभक्तको जन्मघर शिखर कटेरीमा करिब 50 रोपनी गरी कुल 68 रोपनी क्षेत्रफल जग्गा छ। नेपाल सरकारले शिखर कटेरीमा करिब 2 करोड 60 लाख लागतमा 2 वर्ष पहिले निर्माण गरेको रामायण भवनको समेत उचित संरक्षण हुन सकेको छैन। शिखर कटेरीको 50 रोपनी क्षेत्रलाई संरक्षण गर्न लगाइएको पर्खाल समेत केही स्थानमा भत्किएको छ। राज्यले भानु जन्मस्थल विकासका लागि पर्याप्त बजेट विनियोजन नगर्दा संरचना निर्माणमा विभिन्न दाताको भर पर्नुपर्ने बाध्यता रहेको समितिले जनाएको छ। आर्थिक वर्ष 2079-80मा विकास समितिले बजेट चालुतर्फ 15 लाख र पुँजीगततर्फ 25 लाख मात्र रहेको छ। विकास समितिमा हाल 1 कार्यकारी निर्देशक, 1 खरिदार, 1 चौकीदार र 1 कार्यालय सहयोगी कार्यरत छन्। आदिकवि आचार्यको जन्मस्थललाई साहित्यिक पर्यटकीय गन्तव्यको रूपमा विकास गरी आर्थिक उन्नतिको लक्ष्य राखिएको भानु नगरपालिकाको कार्यालयले जनाएको छ। मञ्चले भानुभक्तकालीन घर बनाउन तत्परता देखाउनु सकारात्मक भएको भानु नगरपालिकाका प्रमुख आनन्दराज त्रिपाठीले बताउनु भएको छ। भानु नगरपालिकाको कार्यालयले विभिन्न संस्था र व्यक्तिको सहयोगमा आदिकवि आचार्यको 108 फिटको पूर्णकदको शालिग बनाउने र भानुकालीन गाउँ बनाउने योजना रहेको प्रमुख त्रिपाठीले बताउनुभयो। बुबा धनञ्जय र आमा धर्मावतीको कोखबाट विक्रम सम्वत 1871 असार 29 गते आदिकवि भानुभक्त आचार्यको जन्म भएको थियो। हजुरबुवा श्रीकृष्ण आचार्यबाट संस्कृत शिक्षा पाउनुभएका आदिकवि आचार्यले संस्कृतमा लेखिएको रामायणलाई नेपालीमा उल्था गरी सबै नेपालीलाई भाषिक एकतामा जोड्नु भएको थियो। अहिले हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। यस वर्षको दिव्य पुरुषोत्तम मास उत्तरार्धमा बुधबारदेखि दिव्य पुरुषोत्तम मास व्रतको उद्यापन सँगसँगै समापन हुँदै पुरुषोत्तम मासको उपलक्ष्यमा विभिन्न तीर्थस्थलमा लगाइएका पुरुषोत्तम आराधनात्मक सर्वसिद्धि श्रीमद् भागवत महायज्ञ लगायतका यज्ञादि पनि बुधबार नै साङ्गे गरिँदै भगवान श्रीकृष्णले मलमासलाई आफ्नो हरेक गुण र नामले परिपूर्ण गरिदिएका कारणले पुरुषोत्तम मास महिनाहरूमा विशेष रहेको धार्मिक मान्यता। यस दुर्लभ पुरुषोत्तम मासमा निष्काम रूपमा दान पुण्य व्रत बस्नाले अधिक फल प्राप्त हुने, धर्म अर्थ काम अनि मोक्ष प्रदान गर्ने शास्त्रहरूमा उल्लेख। चितवनको देवघाट स्थित धर्मदर्शन आश्रममा दैनिक साँझ हुने गरेको गण्डकी गङ्गा आरतीमा भक्तजनहरूको घुइँचो। चतुर्मासको अवसरमा पुरुषोत्तम मास महात्म्य सङ्गीतमय कथा प्रवचनसँगै दैनिक साँझ 6:30 बजेबाट धर्मदर्शन आश्रम परिसरमा गण्डकी आरती हुँदै। बलेवा काल भैरवको प्रचार प्रसार र प्रवर्धनका लागि हरेलो मेलाको तयारी। वर्षायाममा रोपेको धानमा मुसा नलागोस्, बाली नमासियोस्, पाकेको बाली सहजै भित्राउन सकियोस् र अन्न राम्रो उत्पादन होस् भन्ने कामना गर्दै हरेक वर्ष भदौको पहिलो मङ्गलबार हरेलो पर्व मनाउने प्रचलन। नेपाली साहित्यका आदिकवि भानुभक्त आचार्यको जन्मस्थान भानु नगरपालिका 4 चुँदी रम्घा शिखर कटेरीमा हाल भग्नावशेष अवस्थामा रहेको आदिकवि आचार्यको घरलाई सोही अवस्थामा नै संरक्षण गरिँदै अहिले आदिकविको घर हेर्न आउनेहरू भग्नावशेष देखेर खिन्न भएर फर्किने अवस्था रहे पनि अब भानुभक्तकालीन घर बनेपछि साहित्यिक पर्यटकहरू बढ्ने विश्वास। अहिले भक्तदर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया भएमा भक्तदर्शन@mountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म संस्कृति र संस्कारको संवाहक भक्तदर्शन टेलिभिजन। नमस्कार।